कारवाही मबाटै सुरु गरियोस्, तर एउटा मापदण्ड चाहिँ बन्नुपर्ने हो कि। गृहमन्त्रीजीसँग यो छाडा गाउनेहरूको विरुद्धमै तपाईँको प्रश्न थियो, यो अलिक केही आशा जागेर आउनुभयो तपाईँ पनि? आशा नजागे कि आशा नबोकी त आउनु कुरै भएन, हामी धेरै आशा बोकेर आएको यहाँसम्म। उहाँले व्यवहारमा लागु नगरेसम्म धेरै पटक झुक्किएको हुनाले म चाहिँ अहिले नै चाहिँ म ढुक्क चाहिँ हुँदैन, तर आशा छ तपाईँलाई? एकदमै आशा। गृहमन्त्रीले जुन हिसाबले हामीलाई आश्वासन दिनुभएको छ योपालि बद्दाले भने चाहिँ हामी अलिक बढी भरोसा पनि गरेका छौँ र भोलि अझ केही हुन्छ भने आशा र पैसा पनि गरेका छौँ। हामी जहाँ पनि भन्ने के भनेदेखि अहिले यस्तो नराम्रो नजिर के बसिरहेको छ भने नराम्रो गऱ्यो भने उशृङ्खल रूपमा चाहिँ प्रस्तुत भयो भने अझ हामी माथि जान्छौँ भन्ने खालको मात्रै एउटा मानसिकता भएको छ अहिले कति कलाकारलाई होइन। म भोलि कहाँ पनि म भोलि मर्नुपर्छ, मैले भोलि बच्चा बच्चे पाउनुपर्छ, त्यसले मैले भोलि मैले के गरेँ, मेरा कृतिहरू के रहे होइन, भोलिका दिनमा चाहिँ मेरै छोराछोरीले मेरै नाति नातिनीलाई चाहिँ मेरो बारे पढ्दा के पढ्छन् भन्ने खालको ज्ञान कसैलाई पनि छैन कि। अहिले पनि त आमाले सुन्नुहुन्छ होला नि, छेडिक स्वार्थको लागि छेडिक थोरै आर्थिक रूपमा चाहिँ म केही कमाउँछु भन्ने हिसाबले चाहिँ नि जो जो लाग्नु भएको छ उहाँलाई चाहिँ हामीले चेताउनु पनि दिएको। अनुशासित र मर्यादित भएर चलेका कलाहरू पनि धेरै हुन्छ नि त, नराम्रो मात्रै गरेर चलेका कलाहरू छैन, अनुशासित भएर मर्यादित भएर राम्रै खालको गीत गाएर राम्रै खालको स्टेज प्रस्तुति दिएर पनि चलेका कलाकारहरू हुनुहुन्छ। राम्रो समस्या तपाईँहरू राम्रा गाउनेहरू माथि नराम्रो आयो कि हाबी नराम्राका भए हो, त्यही भएर अनुशासित र मर्यादित भए पनि हाम्रो जिन्दगी सरल चलाउन सकिन्छ र आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्न सकिन्छ भन्ने खालको कुरा हाम्रो। तपाईँबाट चाहिँ कामको आशा छ किनकि तपाईँले काम गरेर देखिरहनु भएको छ पनि भन्नुभयो होइन, खास त्यो आशा देखेर आउनु भएको गृहमन्त्रीज्यूबाट? त्यो अपेक्षासहित आएको, हामीले धेरै नै माननीयहरू र सम्माननीयहरूलाई पनि यस विषयमा नेपाली लोकदोहोरी गीत सङ्गीत र नेपाली कला र संस्कृतिको विषयमा हामीले धेरै पटक भेटघाट गऱ्यौँ, धेरै आश्वासनहरू पायौँ र आज पनि हामीले एक किसिमको चाहिँ आश्वासन भनौँ न एक किसिमको चाहिँ प्रतिबद्धता हामीले पाएका छौँ र गृहमन्त्रीज्यू स्वयंले गृह मन्त्रालय सूचना तथा सञ्चार मन्त्रालय र संस्कृति मन्त्रालय बिचको समन्वयमा एक किसिमको मापदण्ड बनाऊ अर्थात् के गर्न सकिन्छ त्यो बिचमा चाहिँ छलफल गरौँ, तपाईँहरू त्यो छलफलमा चाहिँ तपाईँहरूलाई नै राखेर हामी अगाडि बढ्छौँ भन्ने किसिमको प्रतिबद्धता मौखिक प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। यदि उहाँले त्यो पहल गर्नुभयो र हामी केही हदसम्म चाहिँ अगाडि बढ्यौँ र चाहिँ हामीले व्यावहारिक रूपमा चाहिँ त्यसलाई चाहिँ अनुभूत गर्न पायौँ भने हामीले धन्यवाद भन्छौँ, हामी आभार प्रकट गर्छौँ र भएन भने हामीले सबै उस्तै हेर्छ भन्ने बुझ्छौँ। भने आशा कतिको छ तपाईँ आश्वस्त कतिको हुनुभएको छ? अब उहाँले आज जुन तरिकाले प्रस्तुत हुनुभयो, जुन किसिमले चाहिँ उहाँ बोल्नुभएको छ, हामीलाई चाहिँ एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ, हेर्दाखेरि चाहिँ आशा लागिराखेका छ। अब हेरौँ, अब त्यो चाहिँ उहाँले व्यवहारमा लागु नगरेसम्म धेरै पटक झुक्किएको हुनाले म चाहिँ अहिले नै चाहिँ म ढुक्क चाहिँ हुँदैन, तर आशा छ तपाईँलाई? एकदमै आशा धेरै कुरा चाहिँ जस्तो राम्रा सिर्जनाहरू बजारमा आयो भने, सभ्य सिर्जनाहरू आयो भने र तिनीहरूको चाहिँ बाहुल्य भयो भने नराम्राहरू आफै पाखा लाग्छन् भनिन्छ कि। राम्रा तपाईँ यहाँ पशुपतिजी हुनुहुन्छ, तपाईँहरू जस्तो राम्रो कलाकारहरू तपाईँहरूको अलि बढी राम्रो सङ्ख्यामा आउने हो, तपाईँहरू जस्तै अरू आउने हो भने नराम्रा त आफै पाखा लाग्छन् होला नि, त्यो पनि हो, त्यो डन्डै लाउनु पर्ने हुन्छ र त्यो पनि हो, लाग्थे पनि होला नि। तर अहिलेको समाज र अहिलेको समय कस्तो छ भने नि, ती राम्रा 90%तिर कसैको ध्यान जाँदैन, सबभन्दा तपाईँहरू मिडियाको जाँदैन, तपाईँहरू त्यही 10%लाई चाहिँ बढी महत्त्व दिनुहुन्छ, तिनीहरूलाई माथि उचालिदिनुहुन्छ, तिनीहरूलाई हाई गरिदिनुहुन्छ, अनि भोलि चाहिँ उस्तै परे चाहिँ त्यस्ता किसिमका चाहिँ मानसिकता बोकेकाहरूले हामीलाई गाली गर्छन्। त्यसो भए हुनाले हामी कानुनको सहारा चाहियो भन्न आएको, हेर्नुहोस् नत्र त हामीलाई पनि थाहा छ नि त, हामीलाई थाहा छ राम्रो कुराहरूलाई मान्छेले ग्रहण गर्नुपर्छ, राम्रो कुराहरू सुन्नुपर्छ, राम्रो कुराहरू खानुपर्छ, कसलाई थाहा छैन भने के। तर के हुन्छ त भन्दाखेरि जो नराम्रो छ, जसले गलत गरेको छ, त्यसैको चाहिँ बढी वाई वाई हुन्छ, तपाईँ वा वा हुन्छ, त्यसैको बढी चाहिँ चर्चा हुन्छ, अनि गाली चाहिँ प्रतिष्ठानले खानुपर्छ, रीता थापा के हेरेर बसेछन् भन्ने प्रश्न आइहाल्छ, आउँछ त्यो स्वाभाविक आवश्यक केही छैन, ठुलो कुरा होइन। तर मेरो कुरा चाहिँ के हो भने, व्यक्तिगत कुरा के हो भने, यस्तो मापदण्ड बनोस् कि साँच्चीकै नेपाली लोकसङ्गीतलाई क्षति हुने काम मैले पनि अहिले होइन कि विगतको दिनमा पनि गरेको रहेछु भने खोजी त्यसलाई छानबिन गरी त यहाँनिर दोषी देखिस् भनेर मलाई पनि कारवाही गरियोस् कि। म पनि मान्छे हो, गल्ती गरेँ होला, मैले गरेको छु पनि, गर्छु पनि होला, कारवाही मबाटै सुरु गरियोस्, तर एउटा मापदण्ड चाहिँ बन्नुपर्ने हो कि। कहाँसम्म मापदण्ड भन्ने कुरो नि हुन्छ कि, यो लक्ष्मण रेखा पर्ने भन्ने हुन्छ कति अनुशासन र मर्यादा, तपाईँले प्रश्न सोध्दा नि कतिको मापदण्ड सोध्ने भन्ने कुरा नै आफ्नो हुन्छ नि त। आफू आफ्नो लेभललाई कहाँ म कहाँ पनि म कसरी बोल्ने, म कसरी गाउने, म कसरी प्रस्तुत हुने भन्ने कुरा त आफूले पनि आफ्नो मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा, आफूले त हामीले गरेरै हो भन्ला नि त्यो गाउनेहरूले। ठुलो कुरो अनुशासित हुनु पऱ्यो, मर्यादा हुनु पऱ्यो, मेरा सृजनाले मैले दिएका प्रस्तुतिले समाजमा नकारात्मक सन्देश सम्प्रेषण गर्नु भएन भन्ने खालको,
मलाई यस्तो भयो कि दुईपट्टिबाट प्रश्न आइरहेको छ, यता कमल भाइतिर बोलाउँ कि यसकै उत्तर दिउँ न। अनि तपाईँको प्रश्नले चाहिँ मलाई फेरि अर्कै खालको जवाब दिनु मन लागेको छ, यता फेरि अर्कै खालको जवाब दिनु मन लागेको छ, होइन? एउटै उत्तर दिउँ न त। हामीलाई चाहिँ अब खासमा हाम्रो पूर्व अध्यक्षज्यू संरक्षकज्यू हुनुहुन्छ बद्री पङ्गनीज्यू, उहाँको पालामा हामी डेलिगेसन चाहिँ 63 जना कलाकारहरू हामी यसरी लाइन लागेर आउँथ्यौँ, होइन? आश्वासन चाहिँ सिंहदरबारबाट धेरै नै पाएका हौँ हामीले। अब अहिले म अध्यक्ष भइरहँदाखेरि मेरो नेतृत्वको टिम हाम्रो अभिभावकसँगै यहाँ गृह मन्त्रालय आउँदाखेरि चाहिँ उहाँको जुन हाम्रो अहिलेको गृहमन्त्रीज्यूको कार्यशैली देख्दाखेरि चाहिँ मलाई चाहिँ के आशा लागिरहेको छ भने केही न केही चाहिँ हुन्छ होला जस्तो आशा चाहिँ लागिरहेको छ। भर्खरै कलाकार बालचन्द्र बराललाई कारवाही भएको समाचार आउन नपाउँदै गृह मन्त्रालय तपाईँहरू आउनुभयो, खास के थियो यो एकदमै छिटो छिटो यहाँ आइपुग्नुको अध्यक्षज्यू? धन्यवाद, नमस्कार। हामीले राष्ट्रिय लोक तथा दूरगीत प्रतिष्ठान नेपालले चाहिँ आज होइन धेरै पहिलादेखि खेप्दै आएको प्रश्न भनेको चाहिँ दूरगीत प्रतिष्ठानले चाहिँ के हेरेर बसेको छ भन्ने खालको, अनि जनगुनासो र दर्शक श्रोताहरूलाई पनि अलिकति भ्रमित पारेर बजारमा ल्याइएका गीतहरू विकृति विसङ्गति अरूले गर्ने होइन र भोग्नुपर्ने खेप्नुपर्ने चाहिँ दोहोरी गीत प्रतिष्ठानले, त्यसले गर्दाखेरिमा चाहिँ हामीले धेरै सच्याउन पनि प्रयास गऱ्यौँ, हामीले विज्ञप्ति मार्फत साथीहरूलाई चाहिँ सच्चिन आग्रह पनि गऱ्यौँ, तर पटक पटक हामीले विज्ञप्ति निकाल्दाखेरि अथवा साथीहरूलाई अन्याय विनय गर्दाखेरि चाहिँ नि उहाँहरूले अलिकति दोहोरी गीत प्रतिष्ठानलाई नै के गर्न सक्छस् ल गर, हाम्रो यो चाहिँ कला हो हामीले प्रस्तुत गर्न पाउँछौँ भनेर उहाँहरूले चाहिँ हाम्रो लोकगीत सङ्गीत र दोहोरी गीतको मर्म र भावनालाई नै मारेर बिगारेर यसलाई चाहिँ गोलमोटल बनाएर चाहिँ यसलाई विकृतितिर चाहिँ उहाँहरूले लैजानुभयो, त्यो कारणले गर्दाखेरि अलि असह्य भएको हुनाले हामीले चाहिँ हाम्रै घरबाट सुरु गरौँ भनेर राष्ट्रिय लोक तथा दूरगीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य नै यस्तो खालको गीतहरू गाउनुहुन्छ तपाईँहरू के हेरेर बस्नुहुन्छ भनेर हजुरहरूले पनि प्रश्न गर्नुहुन्थ्यो, बाहिर हाम्रो लोकगीत दोहोरी गीतलाई माया गर्ने दर्शक श्रोताले पनि प्रश्न गर्नुहुन्थ्यो। अब उहाँलाई चाहिँ हाम्रै घरबाट नै अब सफाई गर्न सुरु गरौँ न त भनेर उहाँलाई 6 महिनाको लागि निलम्बन हामीले गरेका हौँ, विधि र विधानले हामीलाई 6 महिनाको लागि निलम्बनको लागि हामीले त्यो अधिकार पाएका छौँ र त्यो अधिकार हामीले प्रयोग गरेका छौँ। अब त्यो 6 महिनाको बिचमा पनि उहाँ सचिनु भएन भने दुई तिहारले फेरि उहाँलाई फ्याँक्न पनि मिल्छ, कारवाही गर्न बर्खास्त गर्न पनि मिल्छ, र अब अन्य हाम्रो दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध नहुनुभएका तर गीत सङ्गीतलाई चाहिँ बिगारिरहनु भएका कलाकारहरू पनि हुनुहुन्छ, के गर्न सक्नुहुन्छ तपाईँहरूले दोहोरी गीत प्रतिष्ठानले के गर्न सक्नुहुन्छ मात्रै भन्नुहुन्छ, हामीलाई प्रश्न गर्नुहुन्छ। त्यो भए हुनाले हामीले चाहिँ राज्यले पनि त त्यो दायित्व त राज्यको हो नि त, खासमा त हाम्रो मौलिक गीत सङ्गीतहरू बिग्रियो भने हाम्रो संस्कृति बिग्रियो भने हामी जाने चाहिँ कहाँ हो, हाम्रो पहिचानै नभएपछि हामी जाने कहाँ हो, अनि यो राज्यले चाहिँ के गरिराख्नु भएको छ भनेर यो राज्यलाई चाहिँ ध्यान आकर्षण गराउन चाहिँ हामी आएका हौँ। हाम्रो मौलिक संस्कृति चाहिँ विकृत भइसकेका छ, समाजले पचाउनै नसक्ने भइसकेका छ, प्लिज तपाईँहरूले हेरिदिनुहोस् भनेर ध्यान आकर्षण गराउन चाहिँ हामी गृह मन्त्रालय अहिले आएका हौँ। खासमा चाहिँ जसलाई कारवाही गर्नुभयो, कमलजीको प्रश्नको निरन्तरता, जसलाई कारवाही गर्नुभयो ती मान्छे चाहिँ कुदेर कहीँ नपुगुन् शक्ति केन्द्र भनेर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू पुग्नु हो क्या? शक्ति केन्द्र नपुगोस् भनेर होइन, हाम्रो यो जिम्मेवारी हो, जिम्मेवारी निभाउने क्रममा हामी स्टेप बाई स्टेप जाउँ भनेर आएको। ओके, अब बधाई दाइ, तपाईँ त्यहाँ जानुभयो, रविजीसँग पनि भेटघाट गर्नुभयो, केही प्रश्नहरू तपाईँले राख्नुभयो, जस्तो एउटै प्रश्न थियो कि जहिले पनि आश्वासन मात्र दिन्छन्, तपाईँबाट चाहिँ कामको आशा छ किनकि तपाईँले काम गरेर देखाइरहनु भएको छ पनि भन्नुभयो होइन, खास त्यो आशा देखेर आउनु भएको हो गृहमन्त्रीज्यूबाट? होइन, हामी त्यो अपेक्षासहित आएको, हामीले धेरै नै माननीयहरू र सम्माननीयहरूलाई पनि यस विषयमा नेपाली लोकदोहोरी गीत सङ्गीत र नेपाली कला र संस्कृतिको विषयमा हामीले धेरै पटक भेटघाट गऱ्यौँ, धेरै आश्वासनहरू पायौँ र आज पनि हामीले एक किसिमको चाहिँ आश्वासन भनौँ न, एक किसिमको चाहिँ प्रतिबद्धता हामीले पाएका छौँ र गृहमन्त्रीज्यू स्वयंले गृह मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय र संस्कृति मन्त्रालय बिचको समन्वयमा एक किसिमको मापदण्ड बनाऊ अर्थात् के गर्न सकिन्छ त्यो बिचमा चाहिँ छलफल गरौँ, तपाईँहरू त्यो छलफलमा चाहिँ तपाईँहरूलाई नै राखेर हामी अगाडि बढ्छौँ भन्ने किसिमको प्रतिबद्धता, मौखिक प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। यदि उहाँले त्यो पहल गर्नुभयो र हामी केही हदसम्म चाहिँ अगाडि बढ्यौँ
र चाहिँ हामीले व्यवहारिक रूपमा चाहिँ त्यसलाई चाहिँ अनुभूत गर्न पायौँ भने हामीले धन्यवाद भन्छौँ, हामी आभार प्रकट गर्छौँ, र भएन भने हामीले सबै उस्तै हेर्छ भन्ने बुझ्छौँ। भने आश्वस्त कतिको छ तपाईँ? अब उहाँले आज जुन तरिकाले प्रस्तुत हुनुभयो, जुन किसिमले चाहिँ उहाँ बोल्नुभएको छ, हामीलाई चाहिँ एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ, हेर्दाखेरि चाहिँ आशा लागिरहेको छ। अब हेरौँ, अब त्यो चाहिँ उहाँले व्यवहारमा लागु नगरेसम्म धेरै पटक झुक्किएको हुनाले म चाहिँ अहिले नै चाहिँ म ढुक्क चाहिँ हुँदैन। तर आशा छ तपाईँलाई? एकदमै आशा छ। धेरै कुरा चाहिँ जस्तो राम्रा सिर्जनाहरू बजारमा आयो भने, सभ्य सिर्जनाहरू आयो भने, र तिनीहरूको चाहिँ बाहुल्य भयो भने नराम्राहरू आफै पाखा लाग्छन् भनिन्छ कि। राम्रा तपाईँ यहाँ पशुपतिजी हुनुहुन्छ, तपाईँहरू जस्तो राम्रो कलाकारहरू तपाईँहरूको अलि बढी राम्रो सङ्ख्यामा आउने हो, तपाईँहरू जस्तै अरू आउने हो भने नराम्रा त आफै पाखा लाग्छन् होला नि। त्यो पनि हो, त्यो डन्डै लाउनु पर्ने हुन्छ र त्यो पनि हो, लाग्थे पनि होला नि। तर अहिलेको समाज र अहिलेको समय कस्तो छ भने नि, ती राम्रा 90%तिर कसैको ध्यान जाँदैन, सबभन्दा तपाईँहरू मिडियाको जाँदैन, तपाईँहरू त्यही 10%लाई चाहिँ बढी महत्त्व दिनुहुन्छ, तिनीहरूलाई माथि उचालिदिनुहुन्छ, तिनीहरूलाई हाई गरिदिनुहुन्छ, अनि भोलि चाहिँ उस्तै परे चाहिँ त्यस्ता किसिमका चाहिँ मानसिकता बोकेकाहरूले हामीलाई गाली गर्छन्। त्यसो भए हुनाले हामी कानुनको सहारा चाहियो भन्न आएको, हेर्नुहोस्। नत्र त हामीलाई पनि थाहा छ नि त, हामीलाई थाहा छ राम्रो कुराहरूलाई मान्छेले ग्रहण गर्नुपर्छ, राम्रो कुराहरू सुन्नुपर्छ, राम्रो कुराहरू खानुपर्छ, कसलाई थाहा छैन भने के। तर के हुन्छ त भन्दाखेरि, जो नराम्रो छ, जसले गलत गरेको छ, त्यसैको चाहिँ बढी वाई वाई हुन्छ, तपाईँ वा वा हुन्छ, त्यसैको बढी चाहिँ चर्चा हुन्छ, अनि गाली चाहिँ प्रतिष्ठाले खानुपर्छ, रिता थापा के हेरेर पैसा भन्ने प्रश्न आइहाल्छ। स्वाभाविक आवश्यक केही छैन, ठुलो कुरा होइन। तर मेरो कुरा चाहिँ के हो भने, व्यक्तिगत कुरा के हो भने, यस्तो मापदण्ड बनोस् कि साँच्चीकै नेपाली लोक सङ्गीतलाई क्षति हुने काम मैले पनि अहिले होइन कि, विगतको दिनमा पनि गरेको रहेछु भने खोजी त्यसलाई छानबिन गरी त यहाँनिर दोषी देखिस् भनेर मलाई पनि कारवाही गरियोस् कि। म पनि मान्छे हो, गल्ती गरेँ होला, मैले गरेको छु पनि, गर्छु पनि होला, कारवाही मबाटै सुरु गरियोस्। तर एउटा मापदण्ड चाहिँ बन्नुपर्ने हो कि, कुरा त्यति मात्रै हो। हामीले गृहमन्त्रीजीलाई भनेको पनि त्यही नै हो। गृहमन्त्रीजीसँग यो छाडा गाउनेहरूको विरुद्धमै तपाईँको प्रश्न थियो, यो अलिक केही आशा जागेर आउनुभयो तपाईँ पनि? होइन, आशा नजागे किनकि आशा नबोकी त आउने कुरै भएन। हामी धेरै आशा बोकेर आएको यहाँसम्म, र गृहमन्त्रीले जुन हिसाबले हामीलाई आश्वासन दिनुभएको छ, योपालि बैदाले भने चाहिँ हामी अलिक बढी भरोसा पनि गरेका छौँ, र भोलि अझ केही हुन्छ भने आशा र पैसा पनि गरेका छौँ। हामी जहाँ पनि भन्ने के भनेदेखि, अहिले यस्तो नराम्रो नजिर के बसिरहेको छ भने, नराम्रो गऱ्यो भने उशृङ्खल रूपमा चाहिँ प्रस्तुत भयो भने अझ हामी माथि जान्छौँ भन्ने खालको मात्रै एउटा मानसिकता भएको छ अहिले कति कलाकारलाई, होइन। म भोलि कहाँ पुगेँ, म भोलि मर्नुपर्छ, मैले भोलि बच्चा पाउनुपर्छ, त्यसले मैले भोलि मैले के गरेँ, मेरा कृतिहरू के रहे, होइन भोलिका दिनमा चाहिँ मेरै छोराछोरीले मेरै नाति नातिनीलाई चाहिँ मेरो बारे पढ्दा के पढ्छन् भन्ने खालको ज्ञान कसैलाई पनि छैन नि। अहिले पनि त आमाले सुन्नुहुन्छ होला नि, छेडिक स्वार्थको लागि, छेडिक थोरै आर्थिक रूपमा चाहिँ म केही कमाउँछु भन्ने हिसाबले चाहिँ जो लाग्नु भएको छ उहाँलाई चाहिँ हामीले चेतावनी पनि दिएको। अनुशासित र मर्यादित भएर चलेका कलाकार पनि धेरै हुन्छ नि त, नराम्रो मात्रै गरेर चलेका कलाकार छैन, अनुशासित भएर मर्यादित भएर राम्रै खालका गीत गाएर राम्रै खालका स्टेज प्रस्तुति दिएर पनि चलेका कलाकारहरू हुनुहुन्छ। राम्रो समस्या तपाईँहरू राम्रा गाउनेहरू माथि नराम्रो आए कि, हाबी नराम्राका भए हो, त्यही भएर अनुशासित र मर्यादित भए पनि हाम्रो जिन्दगी सरल चलाउन सकिन्छ र आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्न सकिन्छ भन्ने खालको कुरा हाम्रो। अब कहाँसम्म मापदण्ड भन्ने कुरो नि हुन्छ कि, यो लक्ष्मण रेखा पर्ने भन्ने हुन्छ, कति अनुशासन र मर्यादा तपाईँले पर्न सक्दा नि, कतिको मापदण्ड सोध्ने भन्ने कुरा नै हाम्रो हुन्छ नि त। आफ्नो लेभल कहाँ, म कहाँ पनि, म कसरी बोल्ने, म कसरी गाउने, म कसरी प्रस्तुत हुने भन्ने कुरा त आफूले पनि आफ्नो मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा, आफूले त हामीले गरेरै हो भगवान् नि, त्यो गाउनेहरूले ठुलो कुरो अनुशासित हुनु पऱ्यो, मर्यादा हुनु पऱ्यो, मेरा सृजनाले मैले दिएका प्रस्तुतिले समाजमा नकारात्मक सन्देश सम्प्रेषण गर्नु भएन भन्ने खालको। ओके, अध्यक्षज्यू कतिको आशा हुनुहुन्छ तपाईँ? मलाई यस्तो भयो कि, दुईपट्टिबाट प्रश्न आइरहेको छ, यता कमल भाइतिर बोलाउँ कि अनि यसकै उत्तर दिउँ न, अनि तपाईँको प्रश्नले चाहिँ मलाई फेरि अर्कै खालको जवाब दिनु मन लागेको छ, यता फेरि अर्कै खालको जवाब दिनु मन लागेको छ, होइन एउटै उत्तर दिउँ न त। हामीलाई चाहिँ अब खासमा हाम्रो पूर्व अध्यक्षज्यू संरक्षकज्यू हुनुहुन्छ बद्री पङ्गनीज्यू, उहाँको पालामा हामी डेलिगेसन चाहिँ 63 जना कलाकारहरू हामी यसरी लाइन लागेर आउँथ्यौँ, होइन। आश्वासन चाहिँ सिंहदरबारबाट धेरै नै पाएका हौँ हामीले। अब अहिले म अध्यक्ष भइरहँदाखेरि मेरो नेतृत्वको टिम हाम्रो अभिभावकसँगै यहाँ गृह मन्त्रालय आउँदाखेरि चाहिँ उहाँको जुन हाम्रो अहिलेको गृहमन्त्रीज्यूको कार्यशैली देख्दाखेरि चाहिँ मलाई चाहिँ के आशा लागिरहेको छ भने,
केही न केही चाहिँ हुन्छ होला जस्तो आश चाहिँ लागिरहेको छ एकदम. फेरि तपाईँलाई भन्ला नि अब किनभने एउटा प्रश्न त तपाईँलाई उठाउला नि, एक्कासी कारवाही त्यसको लगाव एक घन्टा पनि नबित्दै गृह मन्त्रालय पुग्नु केही न केही त संयोग छ भन्ला नि. यस्तो हो, हामीले चाहिँ स्पष्टीकरण हामीले उहाँलाई 5 दिन अगाडि पठाइसकेको हो, तर उहाँले व्यवस्था गर्नुभएको भएर हाम्रो आज आकस्मिक बैठकले चाहिँ उहाँलाई निलम्बित गरेको हो. र यहाँ आउने कुरा चाहिँ हामीले पहिल्यैदेखि चाहिँ गृह मन्त्रालयसँग चाहिँ थोरै रिक्वेस्ट गरिराखेका थियौँ, किनभने यो राज्यको दायित्व पनि हो नि. कला संस्कृति बिग्रनु, समाज चाहिँ नै विखण्डन हुनु र भल्गारिटीमा मात्रै समाज अलिकति आकर्षित हुनु भनेको त राज्यले पनि त यसलाई ध्यान दिनु पऱ्यो नि त. त्यो कारणले गर्दाखेरिमा हामीले चाहिँ विशेष आशा बोकेर हामी गृह मन्त्रालय आएका हौँ. तपाईँले कतिको आशा देख्नु भएको छ? तपाईँ पनि एउटा प्रसिद्ध गायक हुनुहुन्छ श्रीस्थाई. होइन, आशा छ. अब आज गृहमन्त्रीज्यूले एउटा हामीलाई आशा लाग्ने एउटा कुरा पनि के गर्नुभएको छ भने एउटा टिम बनाऊ, गृह मन्त्रालयको तर्फबाट यो विषयमा हेर्ने एउटा टिम बन्छ, प्रतिष्ठानले यसको उताबाट चाहिँ प्रतिष्ठानको तर्फबाट एउटा टिम बनाओस्, त्यो दुईवटा टिमले चाहिँ बसेर कुन चिजलाई चाहिँ कसरी हेर्ने भन्ने विषयमा एउटा छुट्टै नियम बनाउनु पऱ्यो. फेरि एउटालाई भल्गर लाइन गरौँ, अर्कालाई नलाग्ला भन्ने विषयमा उहाँले स्पष्ट भन्नुभएको हुनाले एकदमै आशावादी छौँ हामी. मलाई आशा छ यो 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 अहिलेको पछिल्लो समयको घटनाक्रमले प्रतिष्ठानको यो चाहिँ राम्रै गर्नेछ. धन्यवाद.